आज चाहिँ हामीले गीत बिदाइ गरिसक्यौँ अनि लोक तथा नौरानी गीत गाएका यो गाउँको यो सिल्चर गाउँको के भन्नुहुन्छ तपाईँहरूले कसरी सम्झिनुहुन्छ त्यसरी नै माफ गर्नु होला तपाईँहरूलाई चाहिँ एकदमै यो सुटिङ सम्पन्न अझै पनि भयो जहाँले खेल्दैछ बाह्र तेह्रवटा बच्चा गरेर चाँडै मलाई लाउरेस्यो भएर चाँडै मलाई लाउरेस्यो भएर कता तपाईँ कता नि कुनै ग्या अब म पनि जानु पऱ्यो मलाई पनि बिदा गर्दै अब जान्छु होला नसुकिने हामी त अब छुट्टिने आज चाहिँ हामीले गीत बिदाई गरिसक्यो अवस्था भनेको सिधै खोल्छातिर बिदाई भयो हामीलाई चाहिँ बुझिने टिका सिका लगाएर बिदाई गरिदियो तर म चाहिँ आजै जाँदिनँ अनि उहाँहरू चाहिँ आज जाँदैछ अनि स्पेसल मान्छेलाई अनि यतापट्टि मेरो सोल्टिनी सोल्टिनी छ सोल्टिनी नि आज जाने रे यस्तो ठग सोल्टिनी बाजे र बुझीलाई जहिले दसैँमा नि टिकै मैले टिकै सब जम्मा भइसकेको छ सबै जामा बाटीहरू सबै आजको हाम्रो यो तिन दिन बसाइमा है रमाइलो भएन तिन दिन बसाइमा एकदम रमाइलो भयो हामीलाई अनि हाम्रो गाउँको आमा पार्टीहरूलाई कति रमाइलो भयो त्यो चाहिँ भाइ हजुरलाई कस्तो भयो त्यो भन्नु रमाइलो भयो अनि सिर्सर गाउँमा एकदम धेरै धेरै दाइले चाहिँ धेरै कष्ट दिए मैले मलाई भन्दा पनि यो गाउँको सम्पूर्ण सिर्सर गाउँको सम्पूर्णलाई एकदमै समर्थन गर्न चाहन्छु किनकि अब हाम्रो लागि यति दुःख गरिदिनु भयो हाम्रो त के दुःख तपाईँहरूको तपाईँहरू त्यहाँ त्यति टाढाबाट आएर नै यहाँसम्म आउनु नै तब हामीलाई धेरै ठुलो होइन होइन तर पनि हामी त अब कुनै ठाउँमा बस्छ कुनै ठाउँमा बस्छ तर पनि यहाँ चाहिँ यो गाउँ चाहिँ एकदमै धेरै खानेकुराहरू बस्नेदेखि लिएर होइन जस्तै इन्भाइरोमेन्ट हुन्छ नि बस्ने खाने मात्रै नभइकन हाम्रो यहाँ चाहिँ सबैसँग मिल्न सक्ने क्षमता त्यो बुझिदिनु भयो गरिदिनु भयो सिचोर गाउँको सम्पूर्ण बाबा आमा दाजुभाइ दिदीबहिनीहरू यो गाउँको यो सिर्चोर गाउँको ज्वाइँ अथवा ज्वाइँ मात्र नभइकन हामी सबैको छोरा कसैको नानी कसैको लिएर आउनु होला भनेर फुर्सद दिएँ होइन हिजो बेलुका चाहिँ एकदम रमाइलो गर्ने धोको थियो तर गर्न पाएन है अनि यहाँको आमा समाजलाई समूहलाई चाहिँ अलिकति अलिकति हजुरहरूले चाहिँ अलि नजरले चाहिँ अलि नजिक राख्नु भएन कि जस्तो लाग्यो कि मलाई ल यसको लागि पनि एकदमै क्षमा चाहन्छु माफी चाहन्छु है हिजोको दिनमा चाहिँ म कत काम परेर म काम परेर अलिकति आमा समूहहरूलाई चाहिँ अलिक चिन्न सक्नु भएन कि जस्तो लाग्यो क्या मलाई त्यही भएर चिन्न त मैले अस्ति नै अस्तिको दिनमा चाहन्छु अनि ल अनि अर्को कुरा चाहिँ अस्तिबाट हामी जति पनि यो सुटिङ युनिट आयो म्युजिक भिडियो डाइरेक्टर आमादेखि लिएर सम्पूर्णलाई नै एकदमै धेरै धेरै धन्यवाद हामीलाई यो खाना बस्नु लागि मनाउनु जति दुःख गरिदिनु भयो हाम्रो लागि चाहिँ समय दिइदिनु आफ्नो काम थियो होला लागि पनि त्यो काम छोडेर पनि एकदमै माफी चाहन्छु दुःख दियो हामीलाई माफ गरिदिनु होला त्यसको लागि चाहिँ फेरि फेरि आएर फेरि दुःख हामीले चाहिँ फेरि आएर दुःख दिने मौका अनि फेरि दिइदिनु होला हामी दुःख दिनलाई फेरि आइरहेको छौँ होइन
हाम्रो यो चाहिँ परिवारलाई हामीलाई दिनुभएको माया चाहिँ एकदमै आत्मसात गरेको छु धेरै अब भनम न हुन त अब म एउटा परिवारकै सदस्य हो गल्ती भएछ भने अब एउटा परिवारकै अब गाउँकै एउटा चाहिँ छोरा नाति जुवाई भदै अब के भन्नुहुन्छ तपाईहरुले कसरी सम्झिनुहुन्छ त्यसरी नै माफ गर्नु होला तपाईहरुलाई चाहिँ एकदमै यो शूटिंग सम्पन्न अझै पनि भएको छैन शूटिंग सम्पन्न हुँदै गर्दा तपाईहरुले जति पनि अब अस्तिदेखि यो शूटिंग हुनु भन्दा सुरु हुनु भन्दा अगाडि देखि नै गीत बन्ने क्रम देखि नै अब एकदमै तपाईहरुले हामीलाई अब एकदमै साथ दिइराख्नु भयो धन्यवाद दिन चाहन्छु फेरि पनि अब धेरै यो तपाईहरुको लागि पहिलो जोडी भए पनि अब मेरो संगीतिक कालखण्डमा 17 18 वर्ष भयो यही फिल्ममा छु जोस मेरो एउटा इच्छा मेरो आफ्नो इच्छा पनि अब चाहिँ श्रीमतीको इच्छा पनि एकदमै पूरा भएको छ अब फेरि गीत भिडियो बनिसकेपछि त देखि नै हाल्नु हुन्छ र चाहिँ यो बन्दै गर्दा चाहिँ तपाईहरु सबैलाई गाउँको चाहिँ सासु ससुरा मामा माइजु काका काकी हैन अब भदै भदैनी सालो भदिजहरु हैन को हुनुहुन्छ एकदमै सबैलाई मेरो तर्फबाट र चाहिँ पूर्ण हाम्रो परिवारको तर्फबाट शूटिंग टिमबाट एकदमै धन्यवाद दिन चाहन्छु लाइक तपाईहरुको मायाले म सुखकर हुन त मा रहनु हुने ससुरालीको अब हाम्रो ससुरालीको बाइखलोहरुसँग चाहिँ उहाँ भेट्ने अवसर चाहिँ भयो मलाई र चाहिँ तथापि अब धेरै परिवारहरुसँग चाहिँ भेट्न सकेन हैन फेरि पनि फ्युचरमा लगभग तपाईहरुको साथ र सपोर्टले मायाले म कन्फर्म 100% मलाई म आशा छ फेरि पनि म कार्यक्रमको लागि जान्छु पक्का जान्छु यो चाहिँ तपाईहरुकै साथ र सपोर्टले हुनेछ तपाईहरुकै मायाले हुनेछ भन्ने चाहिँ म एकदमै आशा व्यक्त गर्न चाहन्छु यो भिडियो तयार भइसकेपछि म मेरो सोचले चाहिँ अब तपाईहरुले कतिले त अब फोनमा युट्युबमा हेर्नु होला हैन के गर्नु होला र चाहिँ कतिलाई त्यो युट्युब हेर्ने अब चाहिँ भिडियो हेर्ने सम्भव चाहिँ नहुन सक्छ तपाईहरुसँग र चाहिँ मेरो एउटा सोचले चाहिँ अब फिल्म पनि 2-4 वर्ष अगाडि फिल्म पनि बनाएर राखेको छु गुरुङ टिम नै माया क्यूलाई र चाहिँ त्यो फिल्म र चाहिँ यो फिल्मको म्युजिक भिडियोहरूलाई चाहिँ एकैचोटि तपाईहरुलाई चाहिँ अब जुन दिन चाहिँ मैले रिलिज गर्छु त्यो रिलिज गर्ने प्लानिङ पनि म यतै गर्छु यतै आएर लगभग तपाईँहरूलाई इन्फर्म गरेर समाजसँग तपाईँहरू हामी सबै एक ठाउँमा बसेर म पनि उता हेर्दिनँ अनि यतै आएर तपाईँहरूसँग बसेर एक एउटा पर्दा लगाएर प्रोजेक्टरबाट चाहिँ फिल्म पनि हेर्ने र चाहिँ पहिला म्युजिक भिडियो हेर्ने अनि रिलिज गर्ने त्यसपछि चाहिँ फिल्म हेर्ने एउटा चाहिँ म बाचा गरेर चाहिँ तपाईँहरूसँग बिदा त्यो चाहिँ अब किनभने मैले अघि नै भने तपाईँहरूलाई अलिकति सबैलाई सहज हुँदैन कि हेर्न मन लाग्छ कि छोराछोरीले देखाइदिनु पऱ्यो कि कसैले देखाइदिनु पऱ्यो त्यसैले चाहिँ तपाईँहरूको लागि भन्ने पनि म फेरि पनि आउँछु है अब अर्को भिडियो लगभग यसलाई गर्दै जाउँ ल अब यो पहिलोचोटि हो तपाईँहरूको लागि होइन अब लगभग हामीले चाहिरहेको कुरा पनि अब फेरि यो राम्रो भएछ भने फेरि अर्को प्रडक्ट चाहिँ तपाईँहरूले पनि बुझ्नुभयो सुटिङ भन्ने चिज चाहिँ कस्तो हुँदो रहेछ भने त अब थाहा भयो नि कतिलाई त रिस पनि उठ्यो होला सुटिङ भन्ने यस्तै रहेछ भन्ने नै होला त्यो चाहिँ अब चाहिँ जोड्दै जाने गर्दै जाने हो जोड्दै जोडी गरेर चाहिँ मिलेर बल्ल सर हेर्ने हो झिसा लाग्छ नि त होइन बस्दै बस्दै पसेलाई पटाउँछ
बसेपछि उठ्न पनि नमिल्ने रहेछ, ठाउँ सर्न पनि नमिल्ने रहेछ, होइन यता उता जे भन्ने त्यही गर्नुपर्ने रहेछ, त्यस्तो गाह्रो चाहिँ हुन्छ। त्यही भएर जति पनि गाह्रो मैले चाहिँ गरेको गाह्रो उसलाई चाहिँ तपाईँहरूले चाहिँ सबैले माफ गर्नुहुन्छ भन्ने म आशा देख्छु, व्यक्त गर्छु। र चाहिँ मेरो तर्फबाट, परिवारको तर्फबाट, सुटिङको टिमको तर्फबाट, सबै क्लब, आमासम्म, बाबासम्म, हाम्रो सबै गाउँको परिवारहरू, फेरि पनि सासू ससुरा, मामा माइजू फुपू, अब काका काकी, सोल्टी सोल्टिनी, अब भदै सालोहरू, भदिजहरू, होइन भदैनीहरू, भदिजीहरू, सबैलाई मेरो तर्फबाट नमस्ते अनि थ्याङ्क यू, धन्यवाद। दुवानी तिन नि मैले माया मारेको थिइनँ नि तिमीले माया।